हामी थिचेको आलु चाख्न आएको हो कस्तो हुन्छ एकछिन भाउजू कस्तो लाग्यो भन्नु एकदम मिठो न्यू टेस्ट क्रन्ची सबै के हेलो युट्युब गुड मर्निङ हैन गुड आफ्टरनुन एन्ड वेलकम ब्याक टु माई न्यू भिडियो It's me RBB Rider Boy Bidur. कताडा तानिन्छ नि भन्नु पर्यो नि हेलो हेलो चेक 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 हामी जाँदैछौँ थिचेको आलु खान दिस इज माई फर्स्ट फुड ब्लग इन पोखरा मसँग छन् यहाँ हिरो मान्छे भान्जा छन् दाइ भाउजू सासुत पछाडि 4:21 गयो हैन कस्तो हुँदो रहेछ यसो रिभ्यू गरौँ चाखौँ भनेर फेमस इन पोखरा लास्टै फेमस सीधै I've seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago, but all will be okay. I move on each and every day. The past is where it stays, way back a year ago. I've changed for the better this time. I thought I would never be fine. I strive just to say I'm alright. And for the first time in a long time I'm भित्री बाटो जाँदैछौँ हामी नजिकै छ अरे एराउन्ड तपाईँहरूले पोखराको मोस्ट अफ द प्लेसमा त्यो भेट्न सक्नुहुन्छ थिचेको आलु रेसिपी पोखरा आउनुभयो भने एकचोटि टेस्ट गर्नु होला म एकैचोटि तपाईँहरूलाई उहीँ पुगेपछि भेट्छु है त हामी थिचेको आलु चाख्न आएको हो कस्तो हुन्छ हामी यहाँ थिचेको आलुलाई कुरेर बसिरहेछौँ है कस्तो हुन्छ हेरौँ पोखराका मान्छेलाई पनि फर्स्ट टाइम थिचेको आलु खुवाउँदैछौँ हामी कडा मान्छे हो भन्छ हान्देऊ त केही छ भाउजू केही स्पेसल त छुट्टै आलु रहेछ थिचेको रहेछ त्यसमा बिरेनुन हालेर फ्राई गरेको रहेछ आलु पहिला बोइल गरेछ त्यो थाहा पाइयो हामीले अनि थिचेको यो चाहिँ कुरा रहस्यको ठुलो रहस्यको खुला भएको खुलेको छ रहस्य ठुलै रहस्य खुलेको छ यो आलु नेपाली आलु पहिला उमालेर अनि मुसेर पहिला थिचेर अनि मुसेर यो तारेको आलु नयाँ हल्का टेस्ट डिफ्रेन्ट छ
यो चप जस्तो पनि छैन, पकौडा जस्तो पनि छैन, अलग छ टेस्ट फरक छ। यो सिङ्गल आलु छैन तर मसला पनि धेरै। मार्केट लिएको हो मान्छे, यो मार्केट लिएको चिज हो यो, र लिन सक्ने चिज पनि रहेछ। अब हामी काठमाडौँमा गएर सुरु गर्छौँ काठमाडौँको थिचेको आलु। के भयो अरे दाइ? मसला कम। मसला कम? कस्तो मसला चाहियो? अर्को अचार पनि ल्याइदिनु है। दुईटा अचार थियो नि अघि। नुन कम हो, पिरो बढी नुन। अब म लास्टमा सबैको प्रतिक्रिया लिन्छु। लास्ट मिठो भाउजू कस्तो लाग्यो भन्नु? एकदम मिठो, न्यू टेस्ट, क्रन्ची, सबै एकचोटि भन्नु पर्ने। एकदम मिठो, दामी दामी। त भन्छ ए खतरे मान्छेले जानेकै हिजो पकाउने मान्छेले जानेकै हो। दाइ हजुर कस्तो लाग्यो? एकदम मिठो लाग्यो। यही थाहा भएर त उहाँदेखि काठमाडौँदेखि उर्रेर थिचेको आलु भन्दै आइरहेको। काठमाडौँदेखि थिचेको आलु खान आउने मान्छे हो। पोखरा आएको एउटा चाहिँ जस काम चाहिँ सफल भयो। जे होस् पोखरा आउनुभयो भने चाहिँ यो टेस्ट गर्नु होला। पोखराको युनिक मजाको लाग्यो। र तपाईँहरूले चाहिँ के अरे यो आलु चुज गर्दाखेरिमा हेम्जाली आलु अझै चुज गरेर त्यस्तो पाउनु भयो भने सबै थिचेको आलु उही नै हुन्छ, सबै थिचेको आलु उही हुन्छ। ल यही हो भिडियो, कस्तो लाग्यो? थ्याङ्क यू।